गत वैशाख 14 गते सञ्चालनमा आएको कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ। देशभरको तथ्याङ्क अनुसार करिब 52.91% विद्यार्थी उत्तीर्ण हुँदा 47.9% विद्यार्थी नन ग्रेडेड अर्थात् फेल भएका छन्। प्रदेशगत नतिजा हेर्दा सुदूरपश्चिम प्रदेशको नतिजा सबैभन्दा कमजोर देखिएको छ भने बागमती प्रदेशको नतिजा तुलनात्मक रूपमा सकारात्मक देखिएको छ। कोशी प्रदेशमा 55.61% विद्यार्थी फेल हुँदा मधेस प्रदेशमा 53.74% विद्यार्थी फेल भएका छन्। त्यसै गरी बागमती प्रदेशमा 32.81, गण्डकी प्रदेशमा 46.19, लुम्बिनी प्रदेशमा 52.1%, कर्णाली प्रदेशमा 59.24 र सुदूरपश्चिम प्रदेशमा 60.57% विद्यार्थी फेल भएका छन्। विषयगत हिसाबले हेर्दा सबैभन्दा बढी विद्यार्थी अङ्ग्रेजीमा नन ग्रेडेड भएका छन्। त्यसपछि अकाउन्ट र सामाजिक विषयमा सबैभन्दा धेरै विद्यार्थी अनुत्तीर्ण भएको नतिजाले देखाएको छ। कुन प्रदेशमा कति विद्यार्थीले एनजी ल्याए हेर्नुहोस् यो तथ्याङ्क। कोशी प्रदेश सहभागी संख्या 63,167, एनजी ल्याएको संख्या 35,101। मधेस प्रदेश सहभागी संख्या 48,541, एनजी ल्याएको संख्या 26,086। बागमती प्रदेश सहभागी संख्या 116,262, एनजी ल्याएको संख्या 38,146। गण्डकी प्रदेश सहभागी संख्या 34,704, एनजी ल्याएको संख्या 16,033। लुम्बिनी प्रदेश सहभागी संख्या 66,646, एनजी ल्याएको संख्या 34,686। कर्णाली प्रदेश सहभागी संख्या 25,920, एनजी ल्याएको संख्या 15,357। सुदूरपश्चिम प्रदेश सहभागी संख्या 35,628, एनजी ल्याएको संख्या 21,582। कुन विषयमा कति विद्यार्थी नन ग्रेडेड भए हेर्नुहोस् यो तथ्याङ्क। अनिवार्य अङ्ग्रेजी नन ग्रेडेड हुने संख्या 102,200 छ। अनिवार्य सामाजिक अध्ययन नन ग्रेडेड हुने संख्या 51,891। लेखाशास्त्र नन ग्रेडेड हुने संख्या 47,733। अनिवार्य नेपाली नन ग्रेडेड हुने संख्या 26,407। अनिवार्य गणित नन ग्रेडेड हुने संख्या 8,608।